फर्स्ट नेटवर्क हेर्नकै लागि एउटा कुरा त मलाई नाच्न आउँदैन रमाइलो गरेरै भने अर्को अब मेबी त्यसलाई सेल्फ डिफेन्स भन्नुहोस् नाच्न आउँदैन अनि गफ दियो भनौँ अथवा चाहिँ अब एज अ चाहिँ अब डक्टर भएर चाहिँ रोलहरू पनि फेरि चाहिँ डाँडामा गएर नाच्ने खालको रोल पनि आफूले त्यति प्रिफर गरिएन भनौँ अब गऱ्यो भने चाहिँ सायद राम्रोसँग अझ एक्टिङ सिकेर अझ टाइम दिएर चाहिँ प्रोफेसनल रूपमा गरौँ भन्ने पनि कता कता मनमा अनि उसँग पैसा पनि थिएन अनि त्यस पछाडि चाहिँ वी डिड इट फर फ्री त्यो फ्रीमै गर्न पनि मैले के सोचेँ म त एउटा नाबालिग भनौँ न 18 नपुगेको मान्छेलाई चाहिँ उसको पेरेन्ट्सको पर्मिसन बिना मिल्दैन बरु मैले एक हप्ता पर्खेँ उसको मम्मीलाई बोलाएर उसको मम्मीको पर्मिसन लिएर उसमा राख्ने भनेर भिडियो पनि लिएँ तर पछि कसो मलाई त मनबाट आएन कि हुन्छ नि त्यसलाई भाइरल गराएर चाहिँ यसरी गरिदियो भनेर गरिन अनि गरिबको छोरा डाक्टर बन्न पाउने कि नपाउने होइन अनि गरिबको छोरा डाक्टर बन्यो भने फेरि परिवार कसरी पाल्ने त होइन लगानी मात्र भयो होइन मान्छेको एक्सपेक्टेसन चाहिँ डाक्टर अलरेडी धनी हुन्छ होइन त्यस पछाडि बाँकी जे छ सबै चाहिँ सोसल सर्भिस गर्नुपर्छ त्यसो भने गरिब त डाक्टर हुनै भएन फर्स्ट नेटवर्क हेर्नकै लागि फर्स्ट नेटवर्क हेर्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म हुँ राधिका र हामी चाहिँ यति बेला दरबार मार्ग स्थित आवरण स्किन एन्ड हेयर क्लिनिकमा आइपुगेका छौँ आवरण क्लिनिकमा चाहिँ स्किन र हेयर सम्बन्धी सम्पूर्ण ट्रिटमेन्ट हुन्छ र यो चाहिँ कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला अभिनेता आयुष्मान घिमिरेको क्लिनिक हो आयुष्मानजी चाहिँ डाक्टर रूपक घिमिरे भनेर पनि परिचित हुनुहुन्छ आफ्नो प्रोफेसनमा चाहिँ र आज चाहिँ हामी उहाँसँग अलिकति इन्फर्मल भएर कुराकानी गर्नेछौँ होइन मिस्टर नेपाल भएर उहाँले एउटा मुभी पनि गर्नुभयो तर उहाँले धेरै जस्तो टाइम चाहिँ आफ्नो डक्टरी पेसामा नै दिनुभएको छ आफ्नै क्लिनिक खोलिसकेपछि चाहिँ उहाँको व्यस्तता अझ बढेको छ आवरण क्लिनिकको बारेमा चाहिँ अलिकति जानकारी दिनु मन लाग्यो मलाई यो चाहिँ 2072 सालको फागुनमा चाहिँ 32 पुतलीदेखि चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो र अहिले चाहिँ सिफ्ट भएर दरबार मार्गमा छ 2 वर्षपछि चाहिँ उहाँहरूले दरबार मार्गमा सिफ्ट गर्नुभएको हो र तपाईँलाई स्किन र हेयरसँग रिलेटेड कुनै पनि ट्रिटमेन्ट गर्न मन लाग्यो भने चाहिँ आवरण क्लिनिकमा आएर आफ्नो आवरण चाहिँ राम्रो बनाउन सक्नुहुनेछ सुन्दर देखिन सक्नुहुनेछ र आज चाहिँ हामी आयुष्मानजीसँग कुराकानी गर्नेछौँ र फर्स्ट अफ अल उहाँलाई हामी फर्स्ट नेटवर्कमा वेलकम गर्छौँ त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ फर्स्ट अफ अल आयुष्मानजीलाई फर्स्ट नेटवर्कमा स्वागत छ के छ हालखबर सन्चै हुनुहुन्छ ठिक छ आयुष्मानजी डक्टरी पेसामा चाहिँ हुन्छ नि डाक्टर रूपक घिमिरे भनेर चिनिनुहुन्छ होइन फिल्मी क्षेत्रमा चाहिँ तपाईँलाई आयुष्मान घिमिरे भनेर चिनिन्छ खास यो नामको कुरा चाहिँ के छ दुईटा नाम छ दुईटा फिल्डमा होइन यस्तो अब त्यही पहिला त कतिपय मान्छेले सुरुमा दुईटा डुङ्गामा खुट्टा हाल्यो भने जसरी पनि भन्नुहुन्थ्यो म सुरुमा मिडियामा एन्ट्री गर्दाखेरि होइन सो त्यस्तै गरी नै अब मेरो मात्र होइन देयर आर सो मेनी अब देश विदेशमै नेपालमै पनि जस्तो आर्यन सिग्देलजी भनौँ अथवा चाहिँ उहाँको पनि नाम आई थिङ्क हरिशजी छ अनि पलजी नै अहिलेको एकदमै नाम चलेको आई थिङ्क मैले कता कता देखाएको थिएँ पूर्ण विक्रम शाह भनेर सो त्यस्तै गरी अब इन्डियामा हेर्नुहुन्छ भने अक्षय कुमारको चाहिँ राजीव भाटिया भनेर सबैलाई थाहा छँदैछ सो इन अ वे चाहिँ अब यो सायद कला क्षेत्र अथवा चाहिँ भनौँ न इभन लेखकहरू पनि कतिपयले चाहिँ अलिकति कलाकारिता अथवा चाहिँ नाम चाहिँ फरक राखिराखेको हुनुहुन्छ सो त्यस्तै गरी मलाई आफैलाई पनि खै अब त्यतिखेर अलिकति भनौँ न 20-22 को उमेरमा फेरि त्यतिखेर एउटा त्यो सोनी टेलिभिजनमा एउटा चाहिँ डाक्टर आयुष्मान भनेर एउटा उस आउँछ आफूलाई फ्यान्सी लाग्थ्यो त्यतिखेर चाहिँ अनि मिस्टर नेपालमा जाने भन्दाखेरि चाहिँ डु आई रियली वान्ट टु फेरि यस्तो अर्को चाहिँ फेरि मेडिकल प्रोफेसन इट्सेल्फ पनि अलिकति सेन्सिटिभ खालको पेसा हो होइन सो हुन त अझ यो कुरा चाहिँ अझै सेन्सिटिभ इस्यु छ फेरि चाहिँ अब इन अ वे अब मन खोलेर कुरा गर्दाखेरि त्यो एउटा फ्यान्सी पार्ट एउटा त्यो टिनेज लाइफको कुरा त अर्को पार्ट भयो होइन तर
मन खोलेर कुरा गर्दाखेरि चाहिँ फेरि यस्तो नि मिडियामा लागिसके पछाडि फेरि हुन्छ नि कहिलेकाहीँ चाहिँ त्यो गहिराइमा डुब्दै नडुब्नु कहिले त फेरि धेरै नै गरिएला कि जस्तो पनि सोच भयो अनि त्यो गर्दै जाँदाखेरि फेरि आजकल त सानो सानो कुरामा पनि फेरि कन्ट्रोभर्सिजहरू क्रिएट गर्ने हुने भनौँ न वाट एभर सो त्यो कारणले गर्दाखेरि आफ्नो डाक्टरी नामलाई चाहिँ अलग्गै राखौँ अनि फेरि पेसेन्टहरू आउँदाखेरि पनि डाक्टर साहबको त कति उछालिएको हो मिडियामा अथवा भन्ने खालको जस्तो पनि नहोस् भनेर प्रोभाब्ली त्यति बेला आई वान्टेड अ डिफ्रेन्ट आइडेन्टिटी अब त्यसले फाइदा पनि बेफाइदा पनि अब फाइदा एक हिसाबले गर्दाखेरि चाहिँ सर्टेन लेभल अफ अब भनौँ न जसरी फिमेल पेजेन्ट्रीहरू पपुलर भयो जस्तो मेल ब्युटी पेजेन्ट त्यति पपुलर त छैन तर पनि सर्टेन एउटा नाम पनि दियो एज अ मिडिया बेफाइदा चाहिँ त्यही हजुरहरू जस्तो कहिलेकाहीँ कतिपय मान्छेले त यो सोध्ने गर्नुहुन्छ कि अनुहार हेर्दा सेम छ मैले सोसियल मिडियामा देखाएको थिएँ होइन तपाईँको ट्विन ब्रदर पो हो कि क्या भनेर पनि सोध्नुहुन्छ कि सो अब फाइदा बेफाइदा बोथ भनौँ तर अब कुनै स्टेप लिइसके पछाडि त प्रोज एन्ड कन्स दुवै हुन्छ तर म मान्छे एकै हुँ जस्तो आयुष्मानजीले हुन्छ नि होइन म त आयुष्मानजी नै भनेर बोलाउँछु होइन मिस्टर नेपालको टाइटल पनि जित्नुभयो त्यस पछाडि मुभी पनि गर्नुभयो तर ग्ल्यामर फिल्डलाई भनौँ न त्यति धेरै अगाडि बढाउनु भएन खास किन तपाईँको त्यो चाहिँ हुन्छ नि पायो भने गरौँ अप्सनमा चाहिँ राख्नु भएको थियो त्यो प्रोफेसनलाई यस्तो भनौँ त्यसलाई चाहिँ अब मान्छेको फेज अथवा समय पनि कतिपय कुरा हुँदो रहेछ कि अब म जति बेला चाहिँ चक्लेट मुभी गरेको थिएँ मैले आफ्नो क्लिनिक खोलेको थिइनँ खोल्ने तर्खरमै थिएँ होइन त्यतिखेर म काठमाडौँ मेडिकल कलेजमा काम गर्दै थिएँ अथवा त्योभन्दा अगाडि अलिकति एक्टिभ हुँदाखेरि त स्टुडेन्ट लाइफमै थिएँ उसमा हुँदाखेरि अब क्लिनिक खोल्दै गइसके पछाडि अब भनौँ न भगवान्को कृपाले पेसेन्टहरूको पनि माया पाउँदै गएँ पछाडि अलिकति बिजी पनि भयो एउटा पार्ट त त्यो पनि भयो अब अर्को पार्ट चाहिँ अब एकदम ओपनली भन्दाखेरि अब कतिपय कुरा रेस्ट्रिक्सन्स पनि भइदियो कि जस्तो चाहिँ ओके म्युजिक भिडियो गरौँ भन्यो भने चाहिँ त्यो पनि छान्न पर्यो अब एउटा कुरा त मलाई नाच्न आउँदैन रमाइलो गरेर भने अर्को अब मेबी त्यसलाई सेल्फ डिफेन्स भन्नुहोस् नाच्न आउँदैन अनि गफ दियो भनौँ अथवा चाहिँ अब एज अ चाहिँ अब डक्टर भएर चाहिँ रोलहरू पनि फेरि चाहिँ डाँडामा गएर नाच्ने खालको रोल पनि आफूले त्यति प्रिफर गरिएन भनौँ अब सायद यस्तो हो फेरि कि त एकदमै पपुलर एक्टर हुन पाएको भयो भने टन्न छान्न पाइन्थ्यो त्यति धेरै पपुलर पनि फेरि जुन मुभी गरेँ त्यो पनि क्रिटिकली एक्लेम्ड भए पनि कमर्सियल सक्सेस त्यति भएन मैले एक्सेप्ट गर्नै पर्छ होइन सो त्यही त हो अब आफूसँग धेरै अप्सन भयो भने नै चुज गर्न पाइन्छ अनि अब त्यस पछाडिको केही मुभीहरूमा सपोर्टिङ रोल्सहरू आए त्यसमा मैले आफूले गर्न चाहिनँ फेरि अब एक्चुअली लिड मुभी गरिसकेको थिएँ भनेपछि गर्न चाहिनँ अब सपोर्टिङ भनेर मैले उस गर्न खोजेको त होइन तर आफूलाई पनि यसबाट मैले केही अलिकति मार्क गर्न सक्छु भन्ने खालको पनि मलाई लागेन होइन सो सपोर्टिङ रोल्सहरूबाट सो बोथ वेज भनौँ राम्रो रोल पाइएन पनि भनौँ निर्माता निर्देशकले पत्याउनु भएन पनि भनौँ न निर्माता निर्देशकले त ऊ डक्टर हो ऊ त्यही बिजी हुन्छ फिल्ममा टाइम दिन सक्दैन भन्ने हिसाबले पनि त्यही पनि मलाई कहिलेकाहीँ यसो सोच्छु कि कहिलेकाहीँ चाहिँ जस्तो मुभी गरेँ चक्लेट मुभी गर्दाखेरि मलाई थ्याङ्कफुल पनि भन्छु कहिलेकाहीँ चाहिँ मलाई दुःख पनि दिएको हो जस्तो पनि लाग्छ कि बिकज मेरो बानी अब त्यतिखेर नै गर्दा कस्तो हुन्थ्यो बिहान 6 बजे सुटिङ गरेँ मलाई दरबारमै सुट गर्दाखेरि याद छ अनि डिरेक्टरलाई चाहिँ निमल सर मेरो त 9 बजे त 10 बजे त केएमसी पुग्नै पर्छ भन्ने खालको जस्तो भयो अथवा दिउँसोमा पनि चाहिँ ओके म बिचमा सकाएर मेरो 5 बजे त क्लिनिक भ्याउनै पर्छ भन्ने जस्तो गर्दाखेरि प्रोभाब्ली उहाँहरूलाई पनि एउटा खालको इरिटेसन त हुन्छ नि त होइन किन मुभी भनेको चाहिँ एउटै खालको हुँदैन होइन अनि कहिले चाहिँ के लाइटिङ मिल्दैन कहिले ड्रेसको मान्छे ढिलो आइदिन्छ सो त्यसले गर्दाखेरि अब सायद मैले कहिलेकाहीँ त्यही सोध्छु कि सायद मुभी गरिसके पछाडि त्यसपछिको थर्ड सेकेन्ड अरू कोही डिरेक्टरले सोध्नु भयो भने पनि मुभीको क्रुको रेस्पोन्स ऊ डक्टर हो अब उसलाई समय मिलाउनै गाह्रो हुन्छ भन्ने खालको पनि भयो होला जस्तो पनि लाग्छ मलाई हो अनि अब ओके ओपन अब चाहिँ केएमसी मैले नाउ आई हेभ केएमसी मैले छोडेँ लगभग 10 पछाडि अहिले चाहिँ म एन्टायरली आफ्नो क्लिनिकमा नै छु सो त्यस पछाडि मलाई धेरैजनाले प्रश्न पनि गर्नुहुन्थ्यो अब चाहिँ के त तिमीले केएमसी गर्दाखेरिको टाइम के त जस्तो तपाईँसँग अहिले म बिहानमा यसरी इन्टरभ्यू दिन पाइराखेको छु के चाहिँ टाइम भन्दाखेरि मैले लेट्स सी 5-6 मन्थ्स मेरो क्लिनिकमा नै आफ्नो काम हेरौँ त्यस पछाडि चाहिँ सायद त्यतिखेर चाहिँ अब ओके पहिला चाहिँ म केएमसी काम गर्दाखेरि म शनिबार पनि काम गर्थेँ होइन सो आजकल चाहिँ स्याटरडेज आर
टोटली फ्री भनौँ अब वाइफले पनि चाहिँ शनिबार एक दिन त घर बस्छ भन्ने खालको फ्यामिली खालको जस्तो खालको छ सो प्रोभाब्ली अब चाहिँ आफ्नो मात्र क्लिनिक भइसके पछाडि चाहिँ ओके सो एउटा कुरा चाहिँ फेरि के हुन्छ अरूको अन्डरमा काम गऱ्यो भने युआर अन्डर प्रेसर के तपाईँलाई लिभ लिन मिले पऱ्यो भने तपाईँ पनि कुनै हो एक्ज्याक्टली सब तपाईँलाई लिभ लिन पऱ्यो भने पनि भनौँ न तपाईँले एक हप्ता अगाडि अप्लाई गर्न पऱ्यो एटलिस्ट मेडिकल कलेजमा भनिसके पछाडि सो अब मेरो क्लिनिकमा भयो भने चाहिँ ओके ल भोलिदेखि म 3 दिन आउँदिनँ ल भन्दाखेरि पनि आफ्नो क्लिनिकमा त त्यो अरेन्ज गर्न सजिलो हुन्छ नि त सो प्रोभाब्ली अब चाहिँ सायद सकिन्छ कि र अर्को कुरा तपाईँलाई मैले बाहिर नाम लिन नहुने हो तर सँगै मेरो क्लिनिकको सँगै एउटा यो आर्ट्स एकाडेमी पनि खोलेको थियो माला आर्ट्स हो मैले चाहिँ एक दिन बुझ्न पनि गएँ त्यहाँ बुझ्न पनि गएँ लकडाउन अगाडि लगभग थियो अब म केएमसी छोड्छु भनिसके पछाडि चाहिँ मैले यसो सोचेँ अब प्यासनलाई कहिले काहीँ टाइम पनि निकाल्नुपर्छ बिहान 7 बजी उठेर चाहिँ एक्टिङ स्कुल जान्छु सो 10 बजीसम्म सकिएर 11 बजीबाट क्लिनिक सुरु गर्छु भनेर पनि सोच चाहिँ बनाएको थियो फेरि लकडाउनले बन्द भयो रिसेन्टली अर्को एउटा कुनै एउटा सोसल मिडियामा देखेर त्यो पनि बुझेको छु तपाईँको कुरालाई सायद गोलमटोलमै मैले जवाफ दिएँ होला अब गऱ्यो भने चाहिँ सायद राम्रोसँग अझ एक्टिङ सिकेर अझ टाइम दिएर चाहिँ प्रोफेसनल रूपमा गरौँ भन्ने पनि कता कता मनमा इच्छा छ प्रेजेन्ट हुन मन छ अब चाहिँ तपाईँलाई हैन ओके हजुरको कुरा सुन्दाखेरि चाहिँ हुन्छ नि एक्टिङमा पनि उतिकै इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ थाहा भयो क्लियर भयो हैन जस्तो यस्तो हुन्छ कि जब तपाईँ एउटा प्रोफेसनमा एस्टाब्लिश भइसक्नु भएको छ हैन छाला विशेषज्ञको रूपमा फ्यामिली प्रेसर थियो के थियो यो डाक्टर हुनुमा चाहिँ किनभने तपाईँको ग्ल्यामर फिल्डमा तपाईँको चाहिँ एक्टिङमा पनि उतिकै इन्ट्रेस्ट रहेछ यस्तो भनौँ अब इभन म मात्र होइन देयर आर सो मेनी पिपल लाइक दोज हु आर डक्टर्स इन्जिनियर्स पाइलट अझ इन्डियामा मैले त्यो एउटा कपिल शर्मा सोमा हेरेको थिएँ कि त्यो वाइ अल द एक्टर्स आर इन्जिनियर्स भनेर कि सो अब कहिले काहीँ चाहिँ कस्तो पनि हुने रहेछ भन्दाखेरि सानै बच्चादेखि अब त्यो दुईवटा कुरा भयो कि मैले एउटा एकदम रमाइलो किस्सा चाहिँ मेरो के छ कहिले काहीँ त फिल्ममा जस्तो हुने गर्छ कि मैले +2 आइएससी पढ्दाखेरि त्यो 12मा त्यो हामीले कलेजमा भरिन्छ नि कलेज म्यागजिनमा चाहिँ सो एममा चाहिँ मैले टु बी एन एक्टर अर डक्टर भनेर लेखेको थिएँ रहेछ ओके भनेपछि दुईटै तपाईको उत्तिकै त्यही भनेर सो त्यही भएर इच्छा नै नभएको त दुवैमा होइन डक्टर बन्न पनि पक्कै पनि अझ मेरो फ्यामिलीले त डक्टर नबन्दिए हुन्थ्यो भन्नेमै हुनुहुन्थ्यो किन मैले +2 पछाडि लगभग 2 वर्ष जस्तो ग्याप भयो अनि त्यति बेला चाहिँ कति डक्टरी भनेर बसिरहेको तिमी अरू केही गर बिजनेस गर अथवा चाहिँ अब्रोड जाऊ भन्ने खालको प्रेसर जस्तो पनि थियो होइन डक्टरै बन्छु भनेर चाहिँ खासै इफ यु आस्क मी दुईटामा के चुज गर्न हुन्छ भने त म डाक्टरीलाई नै चुज गर्छु त्यस पछाडि मैले त अब अगेन तपाईँले भनिहाल्नु भयो वाइ नट नर्मली मान्छेले चाहिँ मिडियामा करियर सुरु गर्ने मोडलिङ गर्ने भन्ने त प्रोभाब्ली 18, 20, 22 आजकल त अब 16, 17 पनि सुरु हुन थालिसक्यो मेरो चाहिँ आफ्टर एमबिबिएस नै सुरु गर्छु बिकज ड्युरिङ एमबिबिएस अलिकति पढाइ पनि डिस्टर्ब नहोस् भन्ने हिसाबले नै हो र वन्स आई चुज अ सब्जेक्ट ओके त्यस पछाडि पनि पिजी प्रिपरेसन इज भेरी डिफिकल्ट आजकै मितिमा भन्यो भने नेपालमा चाहिँ एमबिबिएस डक्टर्सहरू देयर आर 20,000 भने चाहिँ एमडीको सिट चाहिँ हार्डली 1,000 को अराउन्डमा हुन्छ सो पिजी जोइन गरिसके पछाडि चाहिँ आई ह्याड भेरी गुड टर्म्स विथ माई प्रोफेसर के अनि त्यस पछाडि चाहिँ सर यस्तो यस्तो छ मलाई इन्ट्रेस्ट छ क्यान आई गो फर मिस्टर नेपाल भन्दा उहाँको पर्मिसनले नै पनि गएको इभन आजको मितिमा पनि मैले किन चाहिँ मिडिया करियर अलिकति ल्याग बिहाइन्ड भयो भनेर यदि तपाईँले मलाई सोध्नुहुन्छ सायद मैले नै यता नै बढी प्रायोरिटी दिएँ त्यो पनि सायद एउटा होला त्यसो हुने रहेछ कि कस्तो अब यो नट जस्ट मिडिया मैले हेल्थकै मामलामा पनि मलाई त्यो फर्स्ट लकडाउन जुन भएको थियो नि मलाई त एकदमै अहिले रेट्रोस्पेक्टिभली सोच्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लागेको थियो कि बिकज अब मिडियामा भए पनि नभए पनि फिट हुनको लागि आफ्टर वर्क म सधैँ जिम जान्थेँ होइन तर त्यो 1 वर्ष जिम गर्दाखेरि चाहिँ भन्दा पनि बरु त्यतिखेर घरमै बस्दाखेरि घरकै खाना खाएर घरमै जिम गर्दाखेरि अलमोस्ट अराउन्ड 6 प्याक पुग्न लागेको थियो कि त्यतिखेर सो मलाई चाहिँ आई फिल हामी डक्टरहरू अथवा चाहिँ त्यो एउटा त्यो सेट हुन्छ नि यति बजे हस्पिटल पुग्नुपर्छ यो गर्दाखेरि सायद अरू कुराको लागि सोच्न समय पनि कम हुने भएको भएर पनि होला तर एउटा मिडिया क्षेत्रमा लागेर एउटा फाइदा चाहिँ के छ भन्दा धेरैजना साथीभाइ बनाउन पाइयो सायद होइन पिआर अथवा चाहिँ धेरै थरीको मान्छे चिनियो भनौँ न अब डाक्टरी मात्र गर्दाखेरि त्यो हुन्छ नि कहिलेकाहीँ मेरो वाइफले भन्छ कि when I meet my doctor friend तिम्रो खालि हस्पिटलको मात्र कुरा गर्छौ त्यो एउटा
त्यो एउटा वाइडन होइन त्यो हेर्ने आफ्नो हुन्छ नि हराइजन चाहिँ अलिकति बिगर भयो, मान्छेलाई धेरै थरी एस्पेक्ट्सबाट चिनियो। अब इन अ वे त म कहिले काहीँ भन्ने गर्छु, केही नभए पनि बुढो भएर चाहिँ बच्चा बच्ची हुन्छ नि, नाति नातिना भइसकेपछि हेर्दै हजुरबा कुनै बेला फिल्म खेलाएको थियो भनेर पनि पाइन्छ भनेर पनि म सोध्छु कि। एक्ज्याक्टली, फेरि बच्चा बच्चीले अथवा आफ्नो रिलेटिभले त्यो कुरा थाहा पाउँदाखेरिको त्यो खुसी नै बेग्लै हुन्छ। हो, एक्ज्याक्टली। अनि त्यो मान्छेलाई त हुँदो रहेछ कि। म रिसेन्टली आई थिङ्क 2-3 महिना भयो म अहिले यो तुलसीपुर दाङ पनि जान थालेको थिएँ। एकजना डाक्टर साहबले रिक्वेस्ट गर्नु भएर पेसेन्ट हेर्नको लागि। अनि कता कताबाट जो डाक्टर साहबले मलाई त्यहाँ रेकमेन्ड गर्नुभयो, भन्नुभएको रहेछ फिल्म पनि खेल्नु भएको रहेछ। अनि द मोमेन्ट आई एन्टर द्याट हस्पिटल क्लिनिक, लाइक एभ्री स्टाफ न्यू कि डाक्टर साहबको फिल्म हेरेको थियौँ हामीले युट्युबमा भनेर। यो पनि हो भन्ने किसिमको त छुट्टै किसिमको एक्साइटमेन्ट देखिन्छ कि मान्छेहरुमा। त्यसैले एउटा डेफिनेटली फेरि यस्तो कतिपय मान्छेले इभन डक्टरी करियरसँग नै रिलेट गर्दाखेरि पनि हि बिकेम पपुलर बिकज हि वाज एन एक्टर भन्ने पनि कतिले भन्लान् क्रिटिसाइज। तर हजुरले चाहिँ त्यस्तो धेरै बेनिफिट लिनु भएको छ जस्तो मलाई लाग्छ। हो, त्यही मैले एक्ज्याक्टली। सो अल्टिमेटली मैले यही नामकै प्रसङ्गमा पनि भने, मैले चाहिँ आयुष्मान घिमिरे भनेरै बेच्न खोजेको पनि छैन। अल्टिमेटली कामले नै चिन्नुपर्छ होइन। एउटा चाहिँ फेरि अघि हामीले कन्ट्रोभर्सीको कुरा गरियो, फेरि त्यहाँनिर फेरि गलत गर्ने बित्तिकै त फेरि चाहिँ यस्तो हुन्छ नि, फेरि मेरो एउटा क्लिनिकमा सानो मिस्टेक भइदियो भने फेरि त्यसलाई खुट्टा तान्ने लागि त फेरि होइन, मिस हेर्नुहोस् मिस्टर नेपालले पनि यस्तो गर्यो होइन, यी नायकको यस्तो करतुत भन्ने जस्तो खालको हुन्छ नि त। सो इन अ वे त त्यति धेरै त्यो हरेक टाइटलहरु चाहिँ नोटिस गरिरहनु भएको हुन्छ। युट्युब आजकल कसरी चल्छ त्यही त मैले कहिले काहीँ त्यो हुन्छ नि भाइरल हुने कुरामा मैले अस्ति त्यो रमाइलो गरी गरेँ। आई होप इट्स इन्फर्मल कुरा गर्दाखेरि प्रब्लम है। ओके सो लास्ट टाइम यो लकडाउनकै बेलामा फ्यामिली बहिनीहरूसँग ग्यादरिङ हुँदाखेरि कुरा भएको थियो कि युट्युब भिडियो छ। अनि मैले बहिनीलाई भनेको थिएँ कि समय भाइरल हुनु मन छ, अनि त्यस पछाडि जुन एउटा भिडियो चाहिँ कसरी बनाउँछ भन्दाखेरि यी हुन् श्रीमती कुट्ने डाक्टर भनेर चाहिँ अगाडि राखिदिनु पर्छ होइन। अनि त्यस पछाडि हेर्नुहोस् यी मिस्टर नेपालले श्रीमतीलाई के यसरी गर्दा रहेछन् भने पछाडि त फेरि रातारात भ्युज बढ्छ होइन, ट्रेन्डिङमा आउँछ। त्यो टाइटल नै पनि फेरि त्यस्तै हुन्छ कि अझ कहिले काहीँ त्यो हाम्रो तर भित्र त्यस्तो हुँदैन, फेरि एक्ज्याक्ट कन्टेन्ट चाहिँ त्यस्तो हुँदैन। अझ हाम्रो अब आइम सो सरी ऋषि धमालाजीको मैले कहिले काहीँ इन्टरभ्यू हेर्छु कि कार्यक्रममै भयो कुटाकुट भनेर लेख्नुहुन्छ है। फेरि ऋषि सरको आफ्नै प्रोग्राममा त्यो किसिमको टाइटल आएर हुन्छ भनेपछि टिमकै सल्लाह हुनुपर्छ। त्यही होला सायद। अनि त्यो हेऱ्यो भने चाहिँ कार्यक्रमभित्रै भयो कुटाकुट भन्छ, हेर्छु त कुटाकुट कहीँ देख्दिनँ फेरि। सायद अब जे बिग्छ सायद त्यस्तै होला। हाम्रो दर्शक पनि त्यस्तै छन् कि अहिले राजनीतिक प्रश्नमा मैले यो राजनीतिक जस्तो गरी भने हाम्रो सोसाइटी अब त्यसलाई रमाइलो गरी भन्ने भने चाहिँ कहिले काहीँ भन्छु हामी कति लक्की देशमा छौँ, हरेक हप्ता केही न केही रमाइलो काण्ड सुन्न पाइन्छ, हाँस्न पाइन्छ होइन। अरू देशमा हुन्छ हुँदैन त। अब तर अर्को अर्थले भन्दाखेरि चाहिँ मैले अस्ति एकजना त्यो सद्गुरुले भनेको सुनेको मलाई मन परेको थियो कि बाटोमा कतै बाटो बिग्रियो, खाल्डो छ होइन, अनि एउटा मेयरले आएर चाहिँ टक्क खाल्डो पुरिदियो, कसैले तारिफ गर्दैन होइन। तर पहिला चाहिँ त्यो यो जबसम्म यो बाटो पिच हुँदैन, यहाँ एउटा गाडी चल्दैन भनेर चाहिँ जो चाहिँ 20 जना मान्छे आन्दोलन सुरु भयो, त्यस पछाडि चाहिँ त्यो मान्छेलाई चाहिँ सबैले एप्रिसिएट गर्ने, ओहो यसले आन्दोलन गरेर चाहिँ बाटो बन्यो होइन होइन। अथवा चाहिँ यस्तो मान्छे चाहिँ हाम्रो नेता हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो मेन्टालिटीले पनि होला कि सायद त्यो खालको होइन। सो मैले चाहिँ रादर हुन्छ नि एनी पपुलारिटी इज गुड पपुलारिटी। अथवा चाहिँ त्यो एउटा लाइन छ कि मिडियामा लागिसके पछाडि नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छ होइन। म होइन त्यो भन्छ नि, म चाहिँ त्यस्तो म चाहिँ त्यसरी चाहिनँ भनौँ न। बरु अब यही एज अ डक्टर नै काम गरेर पनि पहिला कामले नै देखाउँ होइन। मैले जति पनि पेसेन्ट्सहरूलाई अपरेट गरेको हुन्छु होइन, सेलिब्रिटिज नन सेलिब्रिटिज सबैलाई मनबाट गरौँ है, मनबाट गरौँ। अल्टिमेटली त त्यसैले नै उस गर्छ। रिसेन्टली मलाई त्यो ठ्याक्क भन्दाखेरि हाम्रो एनिभर्सरीको बेलामा पनि पोस्ट गरेको थियो। फ्यु नाम सम्झिएकोमा चाहिँ एकजना रसुवाबाट एकजना बहिनी आउनुभएको थियो कि सी वाज अराउन्ड 13 इयर्सको। उहाँ 32 पुतली हुँदा नै मेरो चाहिँ सानोमा जलेर चाहिँ यहाँ घाउ छ राख्छ भनेर आउनुभयो। अनि सी वान्टेड अ हेयर ट्रान्सप्लान्ट, अनि उसँग पैसा पनि थिएन। अनि त्यस पछाडि चाहिँ वी डिड इट फर फ्री। त्यो फ्रीमै गर्न पनि मैले के सोचेँ, म त एउटा नाबालिग भनौँ न 18 नपुगेको मान्छेलाई चाहिँ उसको पेरेन्ट्सको पर्मिसन बिना मिल्दैन। बरु मैले एक हप्ता पर्खेँ, उसको मम्मीलाई बोलाएर उसको मम्मीको पर्मिसन लिएर उसमा राख्ने भनेर भिडियो पनि लिएँ। तर पछि कसो मलाई त मनबाट आएन कि हुन्छ नि, त्यसलाई भाइरल गराएर चाहिँ यसरी गरिदियो भनेर गरिनँ। अनि
2 वर्ष कटे पछाडि चाहिँ अस्ति आउनु भएको थियो, मैले यही भिडियो लिएँ। त्यतिखेर चाहिँ लगभग उसको कपाल लामो आएको थियो। अनि त्यस पछाडि त्यो चाहिँ बरु मैले राखेँ, सी वाज ओके, बिकज त्यसले गर्दाखेरि फ्यु एसिड सर्भाइभर्सहरू दे केम इन्टु माई कन्ट्याक्ट। यो एसिड भिक्टिम्सहरूको पनि हुन्छ, अलिकति होप पनि हुन्छ कतिजनालाई, जसले चाहिँ होप हारिसक्नु भएको हुन्छ नि, ल हेल्प चाहिँ हुने रहेछ, पाउने रहेछ भन्ने किसिमको एउटा। एक्ज्याक्टली। सो त्यो भिडियो पछाडि चाहिँ 2 दिन अगाडि मैले नाम लिइनँ, तर 2 दिन अगाडि पनि आउनु भएको थियो हाम्रो उज्जवल विक्रम थापा दाई, जो एसिड भिक्टिम होइन योको लागि चाहिँ लडिराख्नु भएको छ। अनि एकजना बहिनीलाई चाहिँ यसो यहाँ चाहिँ पोलेको दागमा चाहिँ तिम्रो भिडियो देखाइसके पछाडि चाहिँ ऊ खुसी भएर चाहिँ आउन तयार भयो भने। सो त्यो हिसाबले पोजिटिभ नोटमा चाहिँ डेफिनेटली यस होइन। तर चाहिँ हुन्छ नि ओहो यी के भन्छ पैसा नभएकी चेलीलाई डाक्टर आयुष्मानले गरे उद्धार भन्ने खालको टाइपको चाहिँ आई नेभर वान्टेड द्याट भनौँ न अल्टिमेटली। ओके, तपाईँले एकदम रमाइलो तरिकाले कुरा गरिरहनु भएको छ होइन। पछिल्लो समय लकडाउन पछि चाहिँ यति धेरै कन्ट्रोभर्सीहरू आइसक्यो कि अहिले त सेलिब्रिटीहरू इन्टरभ्यू दिन मिडियासँग इन्टरेक्ट गर्न पनि डराइरहनु भएको छ कि त्यो कन्ट्रोभर्सीले गर्दाखेरि। ओभरअल कन्ट्रोभर्सीलाई चाहिँ तपाईँले कसरी अब्जर्भ गरिरहनु भएको छ कि खासमा हुन्छ नि कहिलेकाहीँ चाहिँ म कुक्ड पनि भन्छु कि आफै पकाएको पनि हो कि कन्ट्रोभर्सी। जस्तो चाहिँ राजेन्द्र खड्कीको एउटा मैले लाइन पढेको थिएँ कि, अनि खास मलाई बोल्नु त मन थिएन, भाइहरूको पनि यसो घरमा चुलो बलोस् होइन, चुलो बलोस् होइन, मैले यति बलिदिएर भनिदिएर कसैको भ्युज बढ्छ भने भनेर सायद त्यो पनि होला कि भन्ने पनि एउटा पार्ट होइन। तर अल्टिमेटली इन द लङ रन त मान्छेलाई आफ्नो इन्टिग्रिटी आफूभित्र जे छु होइन, सो त्यसले पनि त्यही नै हो। र अल्टिमेटली फेरि यस्तो कि यो सर्ट टर्म पपुलारिटी कन्ट्रोभर्सिज यो भन्दाखेरि पनि मान्छेको लाइफ भनेको चाहिँ फेरि यो पपुलारिटी भन्ने कुरा यो क्रेस्ट एन्ड ट्रफ त पिक भइ नै राख्छ नि त होइन। सायद त केही कुरा बेलामा चाहिँ आफू पपुलर भयो होइन, फेरि त्यसलाई मेन्टेन गरेन भने फेरि खसेर त फेरि ग्राउन्ड लेभलमा नै आउनु पर्छ नि त। र यस्तो एक्जाम्पलहरू पछिल्लो समयमा बढी नै देखि पनि रहेको छ, जसलाई चाहिँ अडियन्सले एकदमै धेरै एप्रिसिएट गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ पछि आएर कम्प्लिटली इग्नोर गरेको होइन, एकदमै धेरै विरोध गरेको केसहरू पनि देखिरहेको छ अहिले। विरोध मात्र होइन, प्लस ल ओके ल मानिदिनुहोस् कोही अमुक मान्छे मैले नाम लिइनँ, कोही अमुक मान्छे चाहिँ 6 महिना एकदम पपुलर भयो, सबैतिर युट्युबमा छायो, गीत पनि उसकै छ, म्युजिक भिडियो पनि उसैको छ होइन। 6 महिना पछाडि त फेरि अर्को पपुलर हुने मान्छे आउँछ नि त होइन। सो त्यो बेलामा चाहिँ उहाँले त्यो आफ्नो त्यसलाई चाहिँ क्याच गर्न होइन, सो त्यसलाई मेन्टेन गर्न सकिएन भने त सो म बरु रादर चाहिँ के बिलिभ गर्छु आफ्नो ग्राउन्ड चाहिँ बलियो बनाउँदै गर्नुपर्छ। सो द्याट हुन्छ नि मान्छे चाहिँ एकैचोटि ग्राउन्ड फ्लोरबाट 10th फ्लोरमा गयो भने खसेर ग्राउन्ड 0मा झर्नुपर्छ होइन। तर तपाईँले आफ्नो स्टेप चाहिँ 2-3 तला गर्दै भन्छ नि 10 तलाबाट झरेर 9 तलामा रहने ठाउँ त टेक्ने त ठाउँ हुन्छ नि त। सो म चाहिँ त्यसरी भन्न चाहन्छु, मैले कोही माथि पूर्वाग्रह त होइन, तर पनि अल्टिमेटली चाहिँ इभन जुनसुकै फिल्डमा डाक्टरी भन्नुहोस्, तपाईँ सिङ्गिङ फिल्ड भन्नुहोस्, एक्टिङ फिल्ड एउटा चाहिँ तपाईँले बेस बनाउँदै लग्नु भयो भने। सो मैले त्यही कारणले अघि तपाईँसँग मैले एक्टिङ स्कुलमा जान इच्छा छ भनेको पनि त्यही कारणले गर्दाखेरि हो, आफूमा केही पहिला इन्टिग्रिटी बिल्डअप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। आफू स्किलफुल भयो भने त जुनसुकै फिल्डमा पनि स्टाब्लिस हुन सकिहाल्छ होइन। ओके, पहिला मुभीसँगै रिलेटेड कुराकानी र व्यायाम, त्यसपछि हामी चाहिँ आवरण क्लिनिकको बारेमा कुरा गर्नेछौँ। ठ्याक्कै हामी तपाईँको क्याबिनमा छौँ होइन, अडियन्सलाई पनि जानकारी दिइहालौँ। जस्तो तपाईँ मुभी इन्डस्ट्रीको कसैसँग क्लोज हुनुहुन्छ कि हुनु, तपाईँको क्लोज फ्रेन्ड कोही बन्नु भएको छ कि छैन, कसैसँग टचमा हुनुहुन्छ कि हुनुहुन्न अहिले यस्तो लङ एकदमै सधैँ डेली भेटघाट त अहिले सायद हुँदैन, सायद म प्रोफेसनले पहिला बिजी भएर पनि होला। अब गुड फ्रेन्ड्स भन्ने अनुपसँग मेरो राम्रै कुरा हुन्छ, अनुप विक्रम साई, मिलन दाई, मिलन चामलिङसँग पनि राम्रै कुरा हुन्छ। अझ मुभी मात्र भन्दा पनि मिडिया क्षेत्रको भन्ने नै हाम्रो आरके धिताल हुनुहुन्छ, मोहन गजरेल हुनुहुन्छ, उहाँहरूसँग पनि रेगुलर टचमा नै छु। अहिले ज्याप मनमा आइराखेको रेगुलरली कुरा भइराख्ने साथीहरू उहाँ नै हुनुहुन्छ भनौँ न अहिले। हजुर हजुर, यदि कसैको नाम मिस भएको छ भने ज्याप मुखमा चाहिँ त्यही आइहाल्यो, तर उहाँहरूसँग चाहिँ रेगुलर टचमा नै छ भनौँ न। ओके, मलाई अब एउटा कुरा जोड्न मन लाग्यो, जस्तो कुनै पनि क्षेत्रमा अघि बढ्नको लागि हामीले धेरै एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छौँ होइन। डक्टरी पेसामा त प्र्याक्टिकली कति धेरै एक्सपेरिमेन्ट गर्नुपर्छ। जस्तो सुरुमा तपाईँले हुन्छ नि हेयर ट्रान्सप्लान्ट गर्दाखेरि होस् अथवा स्किनको सर्जरी गर्दाखेरि होस्, लेजर गर्दाखेरि होस्, एक्सपेरिमेन्ट फेल भएको अनुभव छ कि छैन? यस्तो भनौँ, एक्सपेरिमेन्ट भन्दा पनि न्युअर लर्निङ्स अथवा कतिपय कुरा हेयर ट्रान्सप्लान्टेसनकै प्रसङ्गमा तपाईँले भन्नुभयो। सो हेयर ट्रान्सप्लान्टेसन नै गर्दाखेरि पनि आजभन्दा 5 वर्ष अगाडि गर्दाखेरि र अहिले धेरै कुराहरू त्यो मैले एक्सपेरिमेन्ट गरेको भन्दा पनि विथ टाइम टेक्नोलोजी नयाँ इन्भेन्सन्सहरू। अब त्यो भन्छ नि मेडिसिनमा त अझ यस्तो भन्छ, म फर्स्ट इयरमा हुँदा एउटा लाइन सुनेको थिएँ कि
सो 50% अफ द थिङ्स द्याट यु लर्न नाउ अहिले पढेको कुराहरू 5 वर्ष पछाडि चेन्ज हुन्छ अरे कि होइन तर अहिले चाहिँ किन सबै पढ्नुपर्छ भन्दाखेरि चाहिँ यु डोन्ट नो कुन चाहिँ 50% चेन्ज हुन्छ होइन र होइन सो त्यो त्यस्तै खालको केही चेन्जेसहरू चाहिँ डेफिनेटली भएको होला त्यसलाई म एक्ज्याक्टली एक्सपेरिमेन्ट त भन्दिनँ तर चाहिँ सबै कुरा गर्दै गएको 100% सक्सेसफुल पनि त हुँदैन नि त होइन सो आउट अफ मेबी 1200 प्लस हेयर ट्रान्सप्लान्ट्स अन्टिल नाउ मैले चाहिँ फेरि त्यति राम्रो रिजल्ट नआएर रिपिट गर्न परेको भनेको अराउन्ड 10-12 अराउन्ड 10-12को हाराहारीमा सो आई विल से 1% आई डोन्ट नो फर सम रिजन्स कसैको पातलो भयो कसैको ग्रोथ भएन सो त्यो डेफिनेटली आउँछ कतिपयको चाहिँ मैले राम्रोसँग कन्भिन्स गरेर फेरि रिपिट गरेर राम्रो रिजल्ट आएको पनि छ होइन र बुझ्नुभयो सो डेफिनेटली म एकदम 100% चाहिँ हुन्छ नि मैले त्यो एडहरू देख्छु कतातिर चाहिँ 100% ग्यारेन्टी होइन यताउता यस कमर्सियल भ्यालुको लागि चाहिँ ग्यारेन्टी भन्नु 100% भन्नु कुरा एडभर्टिजमेन्टको लागि भन्नु कुरा त अर्को पार्ट हो तर संसारमा 100% मैले कहिले काहीँ भन्छु कि तपाईँ चाहिँ हो तपाईँ पेसेन्ट आउनुहुन्छ तपाईँ केमा आउनुभयो भन्छ बाइकमा भन्नुहुन्छ तपाईँ केमा फर्किनुहुन्छ बाइकमा तपाईँ 100% घर पुग्नुहुन्छ त स्योर छैन नि त सो द्याट थिङ इज अलवेज देयर नि सो त्यो रिस्कहरू त छ तर डेफिनेटली मैले भनेको कुराहरू जस्तो हेयर ट्रान्सप्लान्टेसनको कुरा भने नि पहिलाको कन्सेप्टहरू चाहिँ के थियो भन्दा सकेसम्म चाहिँ डेन्स हेयर्सहरू निकाल्ने होइन पछाडिबाट चाहिँ 2 इयर्स 3 इयर्सहरू भयो भने चाहिँ मोर डेन्सिटी आउँछ भन्ने थियो भने आजकलको कन्सेप्ट चाहिँ अगाडिपट्टि फ्रन्ट लाइनमा चाहिँ सिङ्गल हेयर्सहरू राख्ने सो द्याट मान्छेको अलिकति नेचुरल देख्छ होइन सो मेबी चाहिँ मैले 4 वर्ष अगाडिको मेरो पेसेन्टहरू अहिले हेऱ्यो भने चाहिँ मैले नजिकबाट हेऱ्यो भने प्रोबेबली उहाँको हेयर लाइन चाहिँ मैले अलिकति सिङ्गल हेयर्सहरू बढी राख्न पर्थ्यो कि भन्ने सो त्यो टाइम अनुसारको चेन्जेसहरू त डेफिनेटली छ होइन सकिन्थ्यो भन्ने कुरा सो अब अहिले आएर चाहिँ मैले मेरो क्लिनिकको स्टाफ हिजो भर्खर पनि एकजना चाहिँ अस्ट्रेलियामा एकजना क्लाइन्ट हुन् आइ एम भेरी सेटिस्फाइड विथ द रिजल्ट्स यताउता भनिराख्नु भएको थियो अनि मैले हाम्रो आफ्नो इन्टरनल डिस्कसन्स हुन्छ नि मलाई चाहिँ यो लास्ट 6 महिनादेखिको रिजल्ट चाहिँ टोटली अवेटेड छ भन्ने चाहिँ अहिले लागेको छ अहिले चाहिँ आई फिल लाइक ओके ओहो यो अब त 0 कम्प्लेन बनाउनु पर्छ प्रोबेबली 1 वर्ष पछाडि फेरि नयाँ कुरा केही आउला नि त होइन सो त्यसरी चाहिँ म भन्छु तर हाम्रो सेक्टर नै चाहिँ यस्तो खालको सेन्सिटिभ छ कि यु क्यानट एक्सपेरिमेन्ट होइन मैले चाहिँ त्यो बेलाको लागि मेडिकल साइन्सले दिएको चाहिँ बेस्ट गर्नुपर्छ और अझ मलाई हेयर ट्रान्सप्लान्टेसनमा लाग्दाखेरि प्राइड चाहिँ के फिल हुन्छ भन्दाखेरि म अमेरिका गएँ म चाहिँ जापान कोरिया गएँ साउथ कोरिया गएँ टर्की गएँ त्यहाँ जाँदाखेरि नै पनि यो फिल्ड चाहिँ फेरि कस्तो खालको भन्दाखेरि टेक्नोलोजी एडभान्स्ड टेक्नोलोजी भन्दाखेरि पनि स्किल्स जस्तो कि आफ्नो हातको स्किल्सले हुने भएको कारणले कहिलेकाहीँ आजभोलि पनि म लस एन्जलसको भिडियो युट्युबमा यसो हेऱ्यो भने चाहिँ योभन्दा बेटर डेन्सिटी त मै दिन सक्छु होइन त्यो स्किल्स म कहिलेकाहीँ मान्छेलाई चाहिँ यो थाङ्का बनाउनेसँग भन्छु कि तपाईँको थाङ्का बनाउँदाखेरि हातले बनाएको राम्रो कि मेसिनले बनाएको सो मोर अफ चाहिँ यो ह्यान्डिक्राफ्ट जस्तो ह्यान्ड वर्क्स अथवा स्किल नलेजसँगै स्किल पनि भएको कारणले गर्दाखेरि चाहिँ आई फिल अब त 5 वर्ष भयो हामीले हेयर ट्रान्सप्लान्ट गर्न थालेको नै हो हजुर हो अब यस्तो डर्मेटोलोजी त मैले अब 2010 मा एमडी जोइन गरेदेखि नै भइहाल्यो डर्मेटोलोजीमा स्किनमा चाहिँ तर 2015 तिरबाट मैले हेयर ट्रान्सप्लान्टेसन सुरु गर्दाखेरि त टोटली न्यू फिल्ड थियो त्यति बेला मैले गर्दाखेरि चाहिँ इभन मेरो सिनियर्सहरूले पनि नेपालमा यो सक्सेसफुल नै हुँदैन मान्छेले कहाँ अफोर्ड गर्न सक्छ त्यति पैसा अफोर्ड गर्ने मान्छे त दिल्ली गइहाल्छ ब्याङ्कक गइहाल्छ भन्ने खालको कन्सेप्ट थियो तर अब चाहिँ म त रादर आई फिल अहिले त काठमाडौँमा 15-20 वटा क्लिनिक इस्टाब्लिस भइसके पछाडि झन् चाहिँ अब चाहिँ मैले आफै पनि मेरो हेयर ट्रान्सप्लान्ट गरेको मलाई चाहिँ म त रादर आई फिल गुड जस्तो मैले 2017 मा मेरो आफ्नै यो अगाडिको भाग हेयर ट्रान्सप्लान्टेसन गरेँ त्यो गर्नुको रिजन चाहिँ त्यतिखेर मसँग 2 वटा च्यालेन्ज थियो कि एउटा चाहिँ हेयर ट्रान्सप्लान्टेसन हुन्छ र भनेर मान्छेलाई बुझाउन गाह्रो होइन अर्को चाहिँ भए पनि नेपालमा हुन्छ र भन्ने थियो कि फेरि 2टा च्यालेन्ज अर्को कुरा त्यो भन्दा पनि जस्तो आम मान्छेलाई के पर्छ एक्सपेन्सिभ पर्छ भन्ने एउटा भ्रम पनि छ एक्सपेन्सिभ त अर्को पार्ट भयो तर यति नै खर्च गरिसके पछाडि हुन्छ र नेपालमा भन्ने थियो नि त होइन र अब त दुईटै कुरा आन्सर्ड भइसक्यो नि त हेयर ट्रान्सप्लान्टेसन यस हुन्छ र नेपालमा पनि हुन्छ यत्रो क्लिनिक खोलेको छ भनिसकेपछि नाउ अब त रादर चाहिँ मलाई के सजिलो भएको छ भन्दा हुन्छ भनिसके पछाडि त मान्छेले त द बेस्ट ठाउँ त खोज्छ नि त होइन द बेस्ट ठाउँ इन टर्म्स अफ टाइम एक्सपिरियन्स होइन सो सबै कुरा खोज्दाखेरि चाहिँ रादर अब चाहिँ मलाई आई फिल कि कम्पिटिसन भनेको चाहिँ अब चाहिँ आफूलाई बेटर गर्ने हो होइन यु डु यर बेस्ट अनि मान्छेले त बिस्तारै नेपाल कत्रो देश छ र
होइन एकले अर्कोलाई भन्दाखेरि नै ओके यो ठाउँ चाहिँ बेस्ट छ भनेर इस्टाब्लिस हुन मलाई त अझ रादर सजिलो छ मेबी मैले 2015 मा हेयर ट्रान्सप्लान्टेसन सुरु गर्दा हार्डली 2-3टा थियो त्यो बेलामा चाहिँ महिनामा चाहिँ 5 जना पनि भेट्न गाह्रो थियो नि अहिले महिनामा 20-25 जना पनि आरामले आइराख्नुहुन्छ सो म त आई टेक इट पोजिटिभ जस्तो हामीले केही क्लिपहरू पनि देखाइसकेको छौँ आवरण स्किन क्लिनिकको होइन इन्टेरियरको बारेमा मलाई चाहिँ पर्सनली एकदमै मन पर्यो यो इन्टेरियरमा चाहिँ हुन्छ नि तपाईँले एकजना प्रपरली कोही व्यक्ति खटाउनु भएको थियो अथवा आफै लागि पर्नु भएको थियो जब ओपनिङ गर्ने कुरा भयो इन्टेरियर डिजाइनको कुरा आउँछ नि त होइन बोथ भनौँ बोथ अब आइडिया चाहिँ मेरो नै हो बिकज कतिपय चाहिँ यहाँ बाहिरबाट आइसके पछाडि भित्र यत्रो 11वटा रुम छ यत्रो ठुलो छ भनेर एक्ज्याक्टली क्लिनिक भनेपछि पर्सनल हो सानो स्पेस होला भन्ने पनि त लाग्छ नि त कसैलाई होइन त्यो सुरु बेसिक आइडिया चाहिँ मैले नै दिएको हो तर मेरो पहिलेदेखि नै लगभग भनौँ न 2008 मा चाहिँ फर्स्ट काठमाडौँमा घर बनाउँदाखेरि पनि ड्याडले चाहिँ लाइक युज टु हुन्छ नि तिमीलाई जसरी लाग्छ यु डु इट भन्नुहुन्थ्यो जस्तो खालको भने जस्तो त्यस्तै खालको चाहिँ मलाई चाहिँ रहर थियो भनौँ न सो त्यतिखेर नै पनि त्यो इन्टेरियर गर्दाखेरि चाहिँ इन्टरनेटहरूमा गएर किचन्स कस्तो हुने होइन इभन त्यो ग्लास पार्टिसन्स कस्तो हुने मलाई इन्ट्रेस्ट लाग्छ भनौँ न डिजाइनिङमा अनि सानो सानो कुराहरू जस्तो तपाईँ चाहिँ रिसेप्सनमा आउनुभयो अनि उहाँले त्यो इनिसियली त्यो फल सिलिङको डिजाइन बनाइदिएको चाहिँ त्यो डिजाइन धेरै तल आउने थियो कि सो उहाँलाई चाहिँ मैले चाहिँ ओके प्रोभाइडली तपाईँलाई छिर्दाखेरि चाहिँ अलिकति रुफ माथि भएको राम्रो देख्छ धेरै तलको रुफ होइन रुफ अलिकति माथि भएको देख्छ यसलाई यसरी डिजाइन गर्नुभयो भने चाहिँ तपाईँको अलिकति छत राम्रो देख्छ भनेर मैले पनि डेफिनेटली गाइड त गरेको थिएँ तर बिगर रोल त डेफिनेटली इन्टेरियर डिजाइनर पनि हुने गर्छ ओके जस्तो ठ्याक्कै पेसेन्टहरू चाहिँ कस्तो खालको आउनुहुन्छ कि कतिजनालाई चाहिँ स्किन र हेयर मात्रै भनेर आउनुहुन्छ कि यो बाहेक पनि यहाँ त अरू पनि ट्रिटमेन्टहरू छ नि त होइन त्यो अलिकति डिटेल पनि भनिदिनु न स्किन र हेयरको लागि मात्रै रहेछ भन्ने पनि हुनसक्छ हो एक्ज्याक्टली यहाँ चाहिँ अब यस्तो अब हुन त अब आवरण भन्ने बित्तिकै तपाईँको बाहिरी लुक होइन तपाईँ कपालदेखि खुट्टाको नङसम्म अथवा पेसेन्टको कुरातिर जानुभन्दा अगाडि अलिकति आवरणको बारेमा जाऊँ यो नाम राख्न चाहिँ कति टाइम लागेको थियो तपाईँले धेरै सोच्नु परेको थियो अथवा पहिलादेखि नै प्लानिङ थियो यो नाम चाहिँ राख्छु भन्ने त्यसमा एउटा इन्ट्रेस्टिङ किस्सा छ तपाईँले आयुष्मान भने जस्तै मलाई कता अक्षरदेखि चाहिँ अलिकति एउटा सुपरस्टिसन पनि छ भनौँ न अनि त्यो टिनेज हुँदादेखि सुनेको एउटा कुरा कि त्यो एउटा त्यो नवीन भट्टराईको एउटा गीत थियो नि साँझ पख भन्ने उहाँले चाहिँ त्यो रहरै रहरमा भन्ने एल्बममा निकाल्नु भयो त्यति चलेन अरे पछि अनि आवाज भन्ने एल्बममा त्यही गीत राख्दा पपुलर भयो अरे हजुर मिडियामै हुन्छ थाहा होला सो हामी अलिकति 20-22तिर टिनेजतिर हुँदाखेरि त त्यो पप गीतहरू खुब सुन्ने चलन थियो अनि त्यतिखेर चाहिँ अनि रामकृष्ण दाईको अथवा हाम्रो मोहन विशाल नवीन सबैको सिङ्गरहरूको एल्बम हेर्नु भने आ नै हुन्थ्यो होइन अनि यही आवरण सो त्यसै गरी सोच्दै गर्दाखेरि मलाई चाहिँ त्यो अलिकति सुपरस्टिसन पनि भनौँ अब डाक्टरले यस्तो सुपरस्टिसियस कुरा गरे भनेर त भन्ला तर राम्रो लाग्यो भनौँ न अनि एउटा त्यो अलिकति त्यो बिजनेस लिस्टिङ्सहरूमा पनि मैले त्यो ई-सेवाहरूतिर अथवा त्यो अल्फाबेटिकल नम्बरमा राख्यो भने पनि फेरि माथि आउँछ एउटा फाइदा चाहिँ त्यो पनि छ कि ए पनि होइन डबल ए सो त्यो एउटा पनि फाइदा भयो भनौँ अनि ठ्याक्कै आवरण नाम राखिसके पछाडि रामकृष्ण दाईको यो लास्ट एल्बम चाहिँ आवरण भनेर थियो त्यसको लन्चमा पुगेको थिएँ कसलाई चाहिँ लन्चिङ इभेन्टमा पुगेको थिएँ कि म चाहिँ अनि त्यसपछि म्युजिक भिडियो आई थिङ्क यहाँ उसमा क्युज सिनेमामा भएको थियो अनि कसलाई चाहिँ रोयल्टी तिर्ने त भनेर चाहिँ कम्पनी रेजिस्टरमा चाहिँ मैले पहिला नाम राखेको थियो भनेर पनि त्यसको रमाइलो भएको थियो सो इन अ वे प्लस आफ्नो फिल्डसँग पनि त आवरण भनेको त आउटर लुक भन्ने जस्तो कुरा भयो तपाईँको कपाल हेर्दादेखि नै भने एउटा त त्यो बाहिरी कुरा पनि एउटा भयो र प्लस हाम्रोमा चाहिँ भनौँ न तपाईँको कपाल प्रत्यारोपण आँखी भाउ बनाउने आँखी भाउ रोप्नेदेखि लिएर इभन यो आँखाको लोतीहरू मङ्गोलियन आइज आई ब्याग सर्जरी नाक बनाउने तपाईँको ओठ ठुलो सानो गर्ने इभन यो बकल फ्याटहरू गाला ठुलो सानो गर्ने होइन त्यो उमेरसँगै चाहिँ यो अलिकति स्किनहरू लोतियो पछाडि त्यसलाई तन्काउने थ्रेड लिफ्टिङहरू फेस लिफ्टिङहरू गर्नेदेखि लिएर तपाईँको इभन नेकको पनि यो डबल चिनहरूको ट्रिटमेन्टहरू गर्ने इन्जेक्सन्सबाट अथवा थ्रेडबाट चाहिँ डबल चिनहरूको ट्रिटमेन्ट गर्ने तपाईँको ब्रेस्ट इन्हान्समेन्ट अथवा रिडक्सन गर्ने पेट घटाउने होइन पेट घटाउने चाहिँ सर्जिकल नन सर्जिकल मेथड्सबाट इभन आजभोलि चाहिँ धेरै भित्री रूपमा आइराख्ने मान्छेहरू चाहिँ इभन यो भजाइनल टाइटनिङको लागि पनि कतिजना आउनुहुन्छ ओके अनि सेलुलाइटहरू यो थाइजहरूमा चाहिँ जुन सेलुलाइटहरूको ट्रिटमेन्टहरू हुन्छ
अनि त्यो गर्नेदेखि लिएर रिसेन्टली चाहिँ हामीले चाहिँ यो काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टर्सलाई पनि वेलकम गरेर चाहिँ यो इभन पेन क्लिनिक पनि हामीले सञ्चालन गरेको छौँ पेन सो एनेस्थेटिस्ट किन भन्दाखेरि हाम्रो यो मेनी सर्जरिजहरू भइराख्ने भएको कारणले गर्दाखेरि यो एनेस्थेसिया अथवा पेन म्यानेजमेन्टको डक्टरहरू पनि रेगुलर आइराख्ने अनि सो तपाईँको गुड स्पेस छ दरबारमा पनि वाइ कान्ट वी स्टार्ट भनेर चाहिँ उहाँबाट प्रस्ताव आयो र हामीले चाहिँ पेन क्लिनिक पनि सुरु गरेको छौँ रिसेन्टली चाहिँ अनि सो ओभरअल यही नै हो सो अर्को कुरा चाहिँ मोर अझ अस्योरेन्स चाहिँ मैले के पनि भने चाहिँ भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ यो एस्थेटिक ट्रिटमेन्टको लागि दिल्ली जाने ब्याङ्कक जाने यस्तो गर्नुहुन्छ होइन र एउटा बिगर चङ्क चाहिँ आई नो कि अब स्पेसली चाहिँ इभन मैले कतिपय इन्काउन्टर गरेको हाम्रो यो तेस्रो लिङ्गी समुदायको मान्छेहरू पनि कतिजना जानुहुन्छ इभन यो फिमेल हेयरलाइन लोवरिङको लागि ब्रेस्ट इम्प्लान्टको लागि मेरो नलेजमा भएअनुसार एक्सेप्ट यो मेललाई फिमेल गराउने चाहिँ गरिएको छैन अहिलेसम्म भनौँ होइन त्यो एकदम खुल्ला मेरोमा भनौँ अब अरूले कतैबाट सायद मेरो नलेजमा भएअनुसार त्यो बाहेक अरू सबै नै ट्रिटमेन्ट्सहरू अहिले नेपालमै पनि पोसिबल छ होइन अनि अब एउटा आफ्नै ठाउँमा गरिसके पछाडि चाहिँ तपाईँलाई बेटर फलोअप होइन फलोअपमा जाँदाखेरि अथवा चाहिँ रिजल्ट्सहरू प्लस माइनस भयो भने पनि त्यसमा डिस्कसन्सहरू आई थिङ्क आफ्नै देशमा नै बेटर कम्युनिकेट गर्न सकिन्छ नि होइन अब तपाईँले एउटा थाइल्यान्डको एउटा डक्टरलाई सर्जरी गर्नुभयो त्यो हस्पिटलको कन्ट्याक्ट हुन्छ त्यस पछाडि तपाईँले त्यो डक्टरसँग कुरा गर्ने भनेको त इट इज नट अ इजी थिङ होइन सो मेरो आज पनि तपाईँले वाट्सएप भाइबर हेर्नुभयो भने हार्डली 24-48 आवर्स अथवा 24 आवर्सभित्र त मैले सबै क्वेरिजहरू रिप्लाई गरिराखेकै हुन्छु पोजिटिभ नेगेटिभ तपाईँसँग ट्रिटमेन्ट गर्दाखेरि चाहिँ डाइरेक्ट टचमा रहेर गर्न पाउने भयो त्यो भयो धेरै राम्रो हुन्छ नि त हैन बुझ्न सक्नुहुन्छ हजुर पर्सनली नै त्यसरी ट्रिट गरिरहनु भनेको चाहिँ धेरै राम्रो कुरा हो यदि कसैले चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ ट्रिटमेन्टको लागि ओके जस्तो हजुरले चाहिँ हाम्रो धीरेन साके जीको पनि कपाल प्रत्यारोपण गर्नुभएको थियो होइन त्यो मैले एउटा न्युजमा पनि देखाएको थिएँ कि उहाँले कपाल हालेको त्यो भिडियो नै थियो होइन त्यो बाहेक कुनै सेलिब्रिटीको गर्नुभएको छ कतिको टचमा हुनुहुन्छ ट्रिटमेन्ट र सेलिब्रिटीहरू हजुर हो ट्रिटमेन्टलाई लिएर हो धीरेनजी हाम्रो यश कुमारजीले रिसेन्टली उहाँको त अझ 2टा सेसन नै चाहियो यश कुमारजीको गरेको थियो रामचन्द्र काफ्ले हाम्रो सुनिल सिंह ठकुरी सो धेरैजना सेलिब्रिटिजहरूले गर्नुभएको छ जस्तै अब मेरो साथी नै अनुप विक्रम साईले पनि हि वाज नेभर बल्ड तर चाहिँ यो अलिकति बाइ टेम्पोरल रिसेसन स्पेसली क्यामेराहरूमा हेर्दाखेरि चाहिँ अलिकति खाली जस्तो देखियो भनेर लगभग 3 इयर्स नै भयो त्यो एरियामा थपेको होइन सो अब मैले चाहिँ कहिले काहीँ के भन्नु चाहिँ यो हेयर ट्रान्सप्लान्टेसन भनेको कोट लगाए जस्तो हो कि रहरले हुन्छ नि रहरले गरेर जस्तो गर्ने म अब सिङ्गल ब्रेस्ट लाउने कि डबल ब्रेस्ट लाउने कि अलिकति थप्ने कि थोरै थप्ने हेयरलाइन अलिकति माथि नै राख्ने कि लोवर गर्ने सो यो कस्मेटिक थिङ्सहरू हो मैले एकदमै कमनली भन्ने लाइन चाहिँ तपाईँ कपाल नभए पनि 100 वर्ष बाँच्नुहुन्छ तपाईँ नोबेल प्राइजै जित्दै नि सक्नुहुन्छ होइन सो स्पेसली अब सेलिब्रिटिज ग्ल्यामर इन्डस्ट्रीमा लागेको मानिसहरूलाई चाहिँ सधैँ यङ देखिराख्नुपर्ने एउटा च्यालेन्ज पनि छ होइन सो त्यो कारणले पनि होला सो नट जस्ट हियर इभन कतिपय सेलिब्रिटिजहरू नाम नलिउँ तर चाहिँ इभन यो पेट घटाउनको लागि पनि कतिजना आउनुहुन्छ होइन सो डेफिनेटली आफूसँग भएको सर्भिसहरू यो कुरा यस्तो हो कि हिँड्नलाई त खुट्टाले हिँडेर पनि त पुगिन्छ नि त किन गाडी भने जस्तो होइन किन चाहियो भने जस्तो नै हो सो भएको सुविधा चाहिँ अझ रादर भन्यो भने चाहिँ एउटा चाहिँ विशेषज्ञ डक्टरसँग सरसल्लाह गरेर त्यो सुविधा लिँदाखेरि आफूलाई अझ चाहिँ बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ ओके अब चाहिँ हामी लास्टमा छौँ होइन तपाईँको ठ्याक्कै फर्दर प्लान के छ एक्टिङलाई लिएर मुभीलाई लिएर चाहिँ के प्लानिङहरू भइरहेको छ अब चाहिँ यसरी कम ब्याक हुन्छ भन्ने किन अरूहरूले एक्टिङ सिक्ने इन्ट्रेस्ट भएर अझै हुन्छ नि बेस्ट भएर चाहिँ आउटपुट दिउँ भन्ने हिसाबले प्रिपेयर भइरहेको छ मेन्टली भन्ने पनि कुरा होइन एकदम अनेस्टली भन्दा कङ्क्रिट प्लान नै त छैन एकदम बिङ भेरी अनेस्ट होइन सो कङ्क्रिट प्लान नै चाहिँ छैन तर चाहिँ हुन्छ नि त्यो मान्छेको मन न हो डुलिहालेको हुन्छ किन चाहिँ यो फिल्डमा चाहिँ किन मुभी नबनाएको होला कहिलेकाहीँ चाहिँ पत्र पत्रिकामा चाहिँ यत्तिकै पढिन्छ कि कसैको बारेमा चाहिँ स्टोरी पढिन्छ यो बारेमा चाहिँ यो एङ्गलबाट चाहिँ किन मुभी नबनाएको होला भन्ने जस्तो पनि हुन्छ मान्छेको म कहिलेकाहीँ कुन कुराले के क्लिक गर्छ भन्न पनि सकिँदैन सेम विथ माई करियर पनि म डर्मेटोलोजी पढ्दाखेरि हेयर ट्रान्सप्लान्ट सर्जन नै बन्छु भन्ने पनि सोच थिएन सो हेरौँ मैले कङ्क्रिट प्लान त केही पनि छैन तर अल्टिमेटली हुन्छ नि फेरि कहिलेकाहीँ चाहिँ यति नै प्लानै गरेर बस्यो भने दुःख निराश पनि हुनुपर्छ होइन र सो एक्सपेक्टेसन कहिले पनि राख्नु हुँदैन त्यही कारणले अब गर्दै जाउँ आफ्नो बेस्ट गर्दै मैले भने नि एकैचोटि 10 तलामा पुग्ने भन्दा नि उक्लिँदै जाउँ होइन अथवा त्यता एक्टिङ स्कुल सिक्दै गर्दाखेरि एक्टिङ स्कुलकै सरले के अफर गर्नुहुन्छ कि बेस्ट गर्नु भयो भने त वाइ नट डेफिनेटली यस्तो हुन्छ रे कि आयुष्मान चाहिँ मैले कुरा जोडिहालेँ एउटा
अडियन्ससँग जब डाइरेक्ट टचमा हुने बानी भयो भने चाहिँ त्यो पनि एउटा एडिक्सन हो कि एकदम धेरै मिस हुन्छ अरे होइन अरू जुनसुकै फिल्डमा गइसकेपछि पनि अडियन्स कतिको मिस हुन्छ तपाईँलाई मलाई चाहिँ अहिले डाक्टरीबाट उस गर्न पाइराखेको छु नि अट्याच अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ मेरोमा कहिलेकाहीँ पेसेन्टहरूसँग लामो डिस्कसन हुन्छ कि अनि यति लामो डिस्कसन हुन्छ कि बाहिरबाट चाहिँ स्टाफ आएर डक्टर अर्को पेसेन्टले ढिलो भयो भनेर पनि कि सो म आफैलाई पनि मैले यो फिल्ड चुज गर्दाखेरि आफ्नो आफ्नो खालको कतिपय मेरो साथीहरू रेडियोलोजी पेथोलोजी लिनुहुन्थ्यो मलाई त्यो सब्जेक्ट मन पर्दैन बिकज आई क्यानट इन्टरेक्ट विथ पिपल होइन सो मलाई चाहिँ त्यो जस्ट हुन्छ नि आएर चाहिँ ल तपाईँको यो औषधि लिएर जानुहोस् भनेर भन्दाखेरि पनि उहाँको आफ्नो लाइफ के कस्तो छ अथवा पेसा के छ एकअर्कालाई इन्टरेक्सन गरेर मलाई त सधैँ नै रमाइलो लाग्छ र मैले हुन्छ नि हजुरसँग ट्रिटमेन्ट त गरेको छैन बट यति कुरा गर्दाखेरि तपाईँले चाहिँ वेल काउन्सिलिङ पनि गर्नुहुँदो रहेछ पेसेन्टलाई चाहिँ त्यसले त धेरै हुन्छ नि मोटिभेट पनि गर्छ अलिकति आफूलाई हुन्छ नि रिलिफ गर्छ कि पेसेन्ट होइन हजुर तपाईँले एकदमै राम्रो पार्ट गर्नुभयो मैले लास्ट टाइम अमेरिका जाँदाखेरि चाहिँ एउटा क्लिनिकमा चाहिँ डक्टरले हार्डली 5जना पेसेन्ट हेर्नुभयो होला कि दिनमा होइन 5जना अनि अब त्यहाँतिरको पेमेन्ट सिस्टम पनि फेरि त्यस्तै हुन्छ होइन अब नेपालमा चाहिँ अब यो मैले नेगेटिभ पार्ट कतिपय मान्छेलाई क्रिटिसाइज पनि गर्नु होला सो त्यो अब नेपालमा चाहिँ प्रब्लम चाहिँ के छ भन्दाखेरि माई वाइफ इज अ साइकोलोजिस्ट कि उहाँको टिचरहरूले चाहिँ एउटा काउन्सिलिङ गरेको चाहिँ पर आवर अथवा पर सेसन दे चार्ज 3,000 5,000 रुपिस होइन नेपालमै अनि तर हामी डक्टरहरूले चाहिँ फेरि के छ भने यु क्यानट चार्ज मोर देन 500 होइन सो यु टेक 500 रुपिस एन्ड यु क्यानट सी 5 पेसेन्ट्स पर डे त्यो पनि त हो नि हिजो भर्खर मैले एउटा फेसबुकमा एउटा स्टेटस पनि राखेको थिएँ कि मलाई आजकल अनलाइनबाट होइन मैले नेगेटिभ भन्न खोजेको अलिअलि सो हिजो चाहिँ मैले एउटा स्टेटस राखेको थिएँ कि डाक्टर साहब के भन्छ यो मलाई यति एउटा सहयोग गरिदिनु पऱ्यो मेरो यहाँ यति डन्डीफोर आएको छ ट्रिटमेन्ट अनि मैले क्लिनिकबाट अपोइन्टमेन्ट लिनुहोस् न क्लिनिकबाट अपोइन्टमेन्ट लिनुहोस् अनि त्यसपछि आजकल अनलाइन अपोइन्टमेन्ट पनि अभाइलेबल छ भने अनि यति सजेसन दिएको पनि पैसा लिन खोज्ने डक्टरहरू पैसामुखी भयो ठिक छ अनि त्यसो भयो अनि त्यस पछाडि अनि कसरी परिवार पाल्ने त हजुर भनेर भनेको अनि डक्टरसँग त पैसा हुन्छ नि त अनि डक्टरसँग पैसा भने पछाडि पहिला पैसा कमाएर सम्पन्न भएर डक्टर अब मैले ब्याक रिमाइन्ड गरेँ त्यस पछाडि फेरि सडकमा आन्दोलन गरिबको छोरा डक्टर बन्न पाउने कि नपाउने होइन अनि गरिबको छोरा डक्टर बन्यो भने फेरि परिवार कसरी पाल्ने त होइन लगानी मात्र भयो होइन मान्छेको एक्सपेक्टेसन चाहिँ डक्टर अलरेडी धनी हुन्छ होइन त्यस पछाडि बाँकी जे छ सबै चाहिँ सोसल सर्भिस गर्नुपर्छ त्यसो भने गरिब त डक्टर हुनै भएन हुन पनि सक्दैन आट्दैन नि त फेरि हैन आट्ने भएन भयो भने पनि त्यसले कसरी पाल्न पर्यो त मान्छेको एक्सपेक्टेसन त डक्टरले त सधैँ फ्री नै गरिदियोस् यो सबै कुरा चाहिँ एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ कि हाम्रो कन्ट्रीको सिचुएसन सो तर पनि आफूलाई भएको सेवा सुविधा भएको अनुसार चाहिँ आई फिल कि मान्छेसँग मैले यो मेरो लागि बोलेको पनि होइन प्रोभाब्ली म दरबारमा क्लिनिक छ आइ एम इकोनोमिकली स्टेबल त आइ एम टकिङ फर माई फेलो डक्टर्स एज वेल कि होइन मान्छेको सधैँ कम्प्लेन चाहिँ नेगेटिभिटीमा मात्र हुन्छ तर चाहिँ all even we are humans we like कि मान्छेसँग बसेर इन्टरेक्सन गरेर सुख दुःख सेयर गरौँ भन्ने चाहिँ डेफिनेटली सबैलाई रहर लाग्छ ओके भनेपछि तपाईले हरेक कुरामा फर्मल भएर हैन इन्फर्मल भएर पनि टचमा हुनुहुन्छ कुराकानी गर्नुहुन्छ एक किसिमको रमाइलो लाइफ चाहिँ जिरहनु भएको रहेछ यति बेलासम्म कुराकानी गर्दाखेरि चाहिँ मैले त्यो फिल गरेँ कि हुन्छ नि डाक्टर भनेर एकदमै त्यो प्रेसरमा हुन्छ नि एकदम त्यो फर्ममा रहेर फर्मुलामा रहेर चाहिँ तपाईले त्यो बाँधिनु भएको चाहिँ छैन मलाई त खुसी लाग्छ मलाई इन अ वे हुन्छ नि कहिलेकाहीँ चाहिँ मुभी हलमा गयो भने पनि त्यहाँ कोही चिनेको मेरो पेसेन्ट नै हुन्छ होइन सो सबै ठाउँ मेरो वाइफले भन्छ तिमीले कति ठाउँ चाहिँ मान्छे चिन्छौ भन्छ कि अनि सबैभन्दा मेरो ठुलो लिङ्क त पेसेन्ट्स नै होइन सो इन अ वे एकअर्कालाई सहयोग गर्ने एकअर्कालाई त्यो त राम्रो बानी नै पनि त हो नि त र अब तपाईसँग चाहिँ फेरि यो हुन्छ नि मेडिकल सेक्टरको बारेमा चाहिँ जति कुराकानी गरे पनि त्यति नै बढ्छ होइन आई नो द्याट त्यही भएर हामी सब कुराकानीको अन्त्यतिर छौँ अन्तमा चाहिँ हुन्छ नि जसले चाहिँ स्किनलाई लिएर हेयरलाई लिएर ट्रिटमेन्ट गर्न चाहनुहुन्छ उहाँलाई लागिरहेको छ होला यो महँगो पर्छ उहाँलाई लागिरहेको छ होला मेरो स्किनको यो प्रब्लम चाहिँ सल्भ हुँदैन होइन त्यस्तो व्यक्तिहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ सानो एक्जाम्पल दिएर रमाइलोवाला किस्सा म कहाँ कतिजना पेसेन्टहरू आउनु चाहिँ रिङ्कल्स हटाउनको लागि कि मेरो यस्तो रिङ्कल्स छ यो भनेर त्यसमा मैले आफैले पनि यो आफ्नो साइडमा अलिकति इन्जेक्सन अनि बुटक्स गरौँ भन्नु लाग्छ कति पर्छ भन्दा अहिले चाहिँ अराउन्ड 25-30,000 अनि कति समय लास्ट हुन्छ भन्नुहुन्छ कि अनि मैले 6 महिना भन्छु अनि त्यत्रो खर्च गरेर पनि 6 महिनामा जान्छ भन्नुहुन्छ अनि मैले त्यसलाई यसरी घुमाएर भन्छु मानिलिनुहोस् तपाईँ एउटा दरबारमा राम्रो पार्लरमा चाहिँ तपाईँले एन्टी रिङ्कल्स चाहिँ तपाईँले फेसियल गर्नुभयो भने कति पर्ला भन्छ मेबी 4-5 हजार भन्नुहुन्छ अनि 6 महिनामा 30,000 ओके मन्थली गऱ्यो त्यो फेसियलले तपाईँको रिङ्कल्स जान्छ त जाँदैन
होइन सो मैले चाहिँ त्यसलाई कसरी भने भन्दा आई हेभ सिन सो मेनी इक्जाम्पल्स कि इन्क्लुडिङ माई रिलेटिभ्स होइन हुन्छ नि कोरियन क्रिम चाइनिज क्रिम यो होइन स्नेल यो भएको के भनेर चाहिँ अनि कति पऱ्यो यत्रो सानो बट्टाको भन्दाखेरि चाहिँ 3000 रुपियाँ भन्नुहुन्छ कि सो तपाईँले चाहिँ म रादर के भन्छु भन्दा तपाईँले 6 मन्थ्सको 1 इयरको आफैले कि त कोही स्किनको लागि कन्सियस नै छैन भने छुट्टै कुरा तर एउटा चाहिँ सहर बजारमा बस्ने आज सबैको मान्छे विदेशमा कोही न कोही छ होइन सो तपाईँले 1 वर्षको तपाईँले युज गर्ने क्रिम्स र तपाईँले पार्लरमा होम रेमेडिज भनेर खर्च गर्ने भने पक्कै पनि म त ग्यारेन्टी दिएर भन्छु डक्टरकोमा गर्ने भने एउटा रेगुलर स्किन केयरको लागि चाहिँ त्योभन्दा सस्तो नै पर्छ बुझ्नुभयो होइन सो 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 हामीले चाहिँ त्यसलाई कसरी लिन पर्यो भन्दा ओके कोरोना भनेर यत्रो ठुलो महामारी भयो होइन सो मान्छेले गुर्जोदेखि लिएर रामदेवको औषधिदेखि लिएर धेरै कुरा भयो होइन अल्टिमेट के भयो त भ्याक्सिन सो अब त भ्याक्सिन आए पछाडि नै हामी अब चाहिँ खुल्दै जान सक्छौँ भन्नेमा त्यस्तै गरी यो स्किनको पनि धेरै थरी डेभिएसन्स होला म त्यसलाई गलत भन्दिनँ बेसार पानी खानु गलत होइन गुर्जो खानु गलत होइन कोभिनिल लिनु चाहिँ गलत होइन तर अल्टिमेट सल्युसन त यु हेभ टु डिपेन्ड अपन अ भ्याक्सिन भने जस्तै त्यस्तै गरी स्किनको तपाईँले केयरमा बाहिर जसोसुकै गरे पनि अल्टिमेट तपाईँलाई स्किनको ट्रिटमेन्ट चाहिन्छ भने चाहिँ यु हेभ टु भिजिट अ डक्टर डर्माटोलोजिस्ट म कहाँ नै आउनुपर्छ आवरण नै आउनुपर्छ भन्ने पनि छैन होइन सो देयर आर डर्माटोलोजिस्ट नट जस्ट डर्माटोलोजिस्ट सबै चाहिँ हेल्थको इस्युजमा चाहिँ सम्बन्धित विशेषज्ञकोमा नै जानुहोस् भन्छु म तपाईँले घर बनाउनको लागि ठेकेदारले केही त गर्ला तर राम्रोसँग तपाईँले बिल्डिङ खडा गर्नु पर्यो भने त इन्जिनियरै चाहिन्छ होइन तपाईँले काठे पुल बनाउनलाई चाहिँ गाउँको एउटा सानो चिनेको मान्छेले पनि होला तर तपाईँले गाडी हिँड्ने मजाको पुल बनाउनु पर्यो भने त राम्रै दक्ष इन्जिनियर चाहियो होला नि सो त्यसलाई चाहिँ त्यसरी लिनु होला होइन सो म त्यही नै भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच तपाईँलाई टाइमको लागि हस् थ्याङ्क यू सो मच दर्शकहरूलाई पनि फर्सिन नेटवर्क हेर्नकै लागि